देउबाको एक पक्षका मान्छेहरू देउबा पक्ष चाहिँ लाई पश्चिमा चाहिँ नि झुकाउ भएको भनेर पहिलेदेखि नै उनी चिनिएका छन्। प्रो अमेरिकन हुन्। यो विषय कस्तो संवेदनशील भएको छ भने यदि यो टेबल मात्रै गरियो छलफल मात्रै भयो भने पनि उनीहरूले जसरी पनि पास गराउँछ। भनेपछि विश्वयुद्धको खतरा यहीँबाट सुरु हुने पो देखिन्छ। भन्न नि सकिँदैन। यो सामान्य इस्यु होइन। यो चाहिँ राष्ट्रघाती हो र यसले चाहिँ नेपाललाई हामीले पहिले भन्दै आएका थियौँ अफगानिस्तान बनाउन सक्छ, त्यो खतरा छ, सिरिया बनाउने खतरा छ, कुन पक्षमा उभिने भनेर इतिहासले एउटा ठुलो परीक्षा लिँदैछ सबैको। परीक्षा हो। कसै गरी पनि हाम्रो यो देश चाहिँ हाम्रो पुर्खाले चाहिँ त्यत्रो रगत पसिना बगाएर बाँकिरहेको यो देशलाई कुनै पनि हालतमा चाहिँ हामी चाहिँ खरानी हुन दिनु हुँदैन। अफगानिस्तान, सिरिया, इराक हुन दिनु हुँदैन। प्रचण्डको चाहिँ चरित्र हेर्दा पनि उनी अस्थिर चरित्रका मान्छे हुन्। एमसीसी राष्ट्रिय हितमा छ, राष्ट्रिय हितको विपरीत काम गर्नेहरूले चाहिँ एमसीसी आउन नदिने भए भनेर रोइरहेछन् उनीहरू। यहाँको सरकारको सहमति बिना उनीहरू आउन सक्ने कुरा त भएन। जबरजस्ती अर्काको देशमा त कोही पनि जान सक्दैन। कथम कदाचित एमसीसी संसदमा टेबल भयो र पास भयो भने त्यो बेला के हुन्छ नेपालमा? दर्शकवृन्द नमस्कार, तपाईँलाई चुरो कुरोमा हार्दिक स्वागत छ। हामी चुरो कुरोमा आज मूलतः एमसीसीको विषयमा केन्द्रित भएर संवाद गर्नेछौँ। सन् 2017 को सेप्टेम्बरमा एमसीसी सम्झौता भएपछि त्यो एमसीसीका बारेमा निकै बहस भए, निकै विवाद भए, नेकपा छेदविच्छेद भयो, एमाले पनि फुटेर अर्को पार्टी बनिसक्यो। ठिक छ। आज एमसीसीकै कारण दलहरू टुटफुट मात्रै होइन देशै रहने कि नरहने अवस्थामा पुग्यो भनेर चिन्ता व्यक्त हुन थालेको छ। एमसीसीको विरोध गर्ने दलहरूमाथि आज जनताको भरोसा छ। साना दलहरूले विरोध गरेका छन्, ठुला दलहरू बिकाउ भएका छन् भनेर आरोप लागेको छ। यही बेलामा अमेरिकाको एमसीसीका उपाध्यक्ष फातिम सुमार र सहायक उपाध्यक्ष जोनाथन ब्रुक्स नेपाल आउने भन्ने समाचार सार्वजनिक भइसकेपछि जनताहरू आतंकित भएका छन्, आक्रोशित भएका छन्। कहीँ कतै नेपालका यी प्रमुख दलका नेताहरूले अमेरिकाको हन्डी खाएका छन् र त्यो खाएको कुरा पास गराउन, घोक्रे ठ्याक लाउन अमेरिकाका यी प्रतिनिधि आएका त होइनन् भन्ने जनतामा एउटा आशंका पैदा भएको छ। आखिर किन आउँदैछन् एमसीसीका उपाध्यक्ष र सहायक उपाध्यक्ष नेपालमा? दलहरूलाई पास गर भन्न आउँदैछन् अथवा एमसीसीको बारेमा अरू कुनै सल्लाह गर्न आउँदैछन्? यही विषयमा केन्द्रित भएर आज हामी संवाद गर्नेछौँ। देशभक्त गणतान्त्रिक मोर्चाका केन्द्रीय अध्यक्ष एवं नेपाल कम्युनिस्ट पार्टी क्रान्तिकारी माओवादीका उपाध्यक्ष सीपी गजुरेलसँग। सबभन्दा पहिले म सीपी गजुरेललाई चुरो कुरोमा स्वागत गर्छु। तपाईँलाई चुरो कुरोमा हार्दिक स्वागत छ। धन्यवाद। तपाईहरूले निरन्तर एमसीसीको खबरदारी गर्नुभयो। जनताहरूले सोचेका थिए शेरबहादुर देउबाको गठबन्धन सरकार बनिसकेपछि नीति तथा कार्यक्रममा एमसीसी परेन, अब एमसीसी ब्याक भयो कि एमसीसीको बारेमा यिनीहरूले प्रक्रिया अगाडि बढाउँदैनन् कि भन्ने जनतालाई एउटा आशा थियो, झिनो त्यान्द्रो थियो। तर तपाईँहरूले त्यसलाई विश्वास गर्नुभएको थिएन। निरन्तर तपाईँहरूले आशंका गरिरहनु भएको थियो। आज काखीमा च्यापेको बिरालो, सिरकले तोपेको बिरालो म्याउ गर्यो भने जस्तो आखिर शेरबहादुर देउबाले आफ्नो असली रूप, असली बेहोरा देखाउन थालेका हुन्। किन आउँदैछन् अमेरिकाबाट एमसीसीका उपाध्यक्ष र सहायक उपाध्यक्ष? मैले यहाँबाट सुरु गरेँ। अब तपाईँले ठिकै भन्नुभयो। यो एमसीसी जसरी भए पनि अमेरिकालाई पास नगराइकन भएको छैन। उसको एउटा इन्डो पेसिफिक स्ट्राटेजीको एउटा महत्त्वपूर्ण चाहिँ अङ्ग भएको हुनाले र त्यसको मुख्य उद्देश्य चाहिँ चीनलाई घेरा हाल्ने भएको हुनाले चीनलाई मुख्य घेरा हाल्ने नेपाल जस्तो ठाउँलाई छोडेर अन्त चाहिँ त्यो चाहिँ सम्झौता गरेर त्यतिले पर्याप्त हुँदैन अमेरिकाको लागि। त्यसै हुनाले ऊ जसरी पनि नेपाललाई त्यो भित्र ल्याउनै चाहन्छ, त्यो रणनीतिभित्र चाहिँ ल्याउनै चाहन्छ। त्यसकारण उनले धेरै पहिलेदेखि नै प्रयास गरेको हो र नेपाली जनतालाई थाहै नदिइकन उनीहरूले चाहिँ दुईवटा सम्झौताहरू गरे होइन। दुईवटा परराष्ट्र मन्त्रीहरूले चाहिँ सम्झौता गरे र पछि मात्रै चाहिँ जनतालाई थाहा भयो। त्यो कुराको जानकारी भएपछि बल्ल त्यसबारेमा अध्ययन गरियो, त्यहाँबाट छलफलहरू गरियो र यो चाहिँ राष्ट्रघाती हो र यसले चाहिँ नेपाललाई हामीले पहिले भन्दै आएका थियौँ अफगानिस्तान बनाउन सक्छ, त्यो खतरा छ, सिरिया बनाउने खतरा छ भनेर हामीले जो भन्दै आएका थियौँ त्यो कुरा चाहिँ अहिले आएर धेरै पुष्टि भएको छ।
र जनताहरू अहिले तपाईँले भन्नुभयो जस्तै जब उनीहरू यहाँ आउने भनेर चाहिँ चर्चा चलिसकेपछि जनतामा एक प्रकारको आतङ्क छ। मलाई नै दिनदिनै चाहिँ फोनहरू आइरहेको छ, खोइ किन तपाईँहरू सडकमा नउत्रिएको हो, होइन तपाईँले नि थाहा पाउनु भयो होला उनीहरू आउँदैछन् नि त, त्यसको चाहिँ उपाध्यक्ष सहउपाध्यक्षहरू आउँदैछन्, त्यसकारण चाहिँ के गर्ने होला भन्ने चासो चाहिँ मान्छेहरूले व्यक्त गरिरहेका छन्। त्यसकारण चाहिँ यो अत्यन्त जटिल घडीमा हामी उपस्थित भएका छौँ। महाकाली सन्धि हुने बेलामा पनि अन्तिममा यस्तै भएको थियो, भारतको दबाब चौतर्फी परेको थियो र चाहिँ पैसाको खोलै बगाइरहेको थियो र अहिले आएर त्यही कुरो चाहिँ दोहोरिराखेको छ र अब उनीहरूले चाहिँ यहाँ भएका चाहिँ राजनीतिक पार्टीका नेताहरूलाई लगातार चाहिँ बोल्न लगाइरहेका छन् एमसिसी ठिक छ भनेर र टेलिभिजनमा विज्ञापन समेत बजाए। विज्ञापनमा केही टेलिभिजनले विज्ञापन पनि बजाएका छन्। त्यसकारण चाहिँ अब उनीहरूले आफ्नो शक्ति पुरै लगाउनेवाला छन् र त्यति मात्रै होइन, अब उनीहरू आएर अब यहाँका नेताहरू जो चाहिँ यो रूपमा यसलाई पास गर्नु हुँदैन, यसलाई संशोधन गरेर मात्रै पास गर्नुपर्छ, नेपालको राष्ट्रिय हित विपरीत भएका कुराहरूलाई हटाएर पास गर्नुपर्छ भन्ने पार्टीका जुन नेताहरू छन् ती नेताहरूलाई पनि अब दबाब पर्छ जस्तो लाग्छ र उनीहरूलाई घर घरमै गएर उनीहरूलाई धम्क्याउने यो कुराहरू पनि हुन्छ र यो एमसिसी चाहिँ अन्तिम रूपमा चाहिँ अब अमेरिकाले चाहिँ आफ्नो प्रयासको लागि नै अहिले यसको उपाध्यक्ष र सहउपाध्यक्ष यहाँ आएको भन्ने कुरा चाहिँ त्यो अनुमान चाहिँ सही नै हो भन्ने लाग्छ। अब नि एमसिसीका उपाध्यक्ष र सहायक उपाध्यक्ष आउने भनेपछि जुन तरङ्ग पैदा भयो, जुन आतङ्क पैदा भयो जनताहरूमा, खोइ त साँच्ची भने जनताहरूले तपाईँलाई व्यक्तिगत रूपमा प्रश्न उठाएछन्, खोइ तपाईँहरू कहाँ हुनुहुन्छ, सडकमा देखिनु भएन, प्रतिरोध गर्नु भएन, आशा भरोसा त तपाईँहरूप्रति छ नि, के गर्दै हुनुहुन्छ तपाईँहरू? अब हामीले चाहिँ अहिले गर्ने भनेको चाहिँ के हो भने अब हामीले एमसिसीको बारेमा त धेरै गऱ्यौँ, जनतामा जागरण पैदा भयो, चेतना पैदा भयो, त्यो त ठुलो उपलब्धि थियो। आखिरमा गएर यो कहाँ गएर टुङ्गिने हुन्छ भने उनीहरूले बनाएको नियमअनुसार होइन, यो के भने संसदले पारित गर्नुपर्ने हुन्छ, संसदको सामान्य बहुमतले पारित गर्नुपर्छ। यहाँ मान्छेले 2/3 बहुमत भन्छन्, 2/3 आवश्यक छैन, सामान्य बहुमतले पारित गर्ने हो। त्यसबाट उनीहरूले ग्यारेन्टी गर्न खोजेको अमेरिकाले कि अर्को सरकार बदलियो भने त्यसलाई चाहिँ परिवर्तन गर्न नसकोस्। त्यसको उद्देश्य पनि अमेरिकी इन्ट्रेस्टमै उनीहरूले बनाएको नियम हो त्यो। किनभने सामान्य सरकारले चाहिँ सम्झौता गरिहाल्यो भने पनि अर्को सरकार आएर उल्टाइदिन सक्छ, नेपालमा त अस्थिरता छ। त्यसकारण चाहिँ त्यो उल्टिन्छ कि भनेर त्यो उल्टिन नदिनको निम्ति अनि संसदले पास गर्ने भन्ने प्रावधान जोडेपछि बल्ल यसको विरोध इत्यादि सुरु भयो र अहिले पनि उनीहरू त्यो संसदबाटै पारित गर्ने हुन् होइन, संसदबाट पारित गर्ने चाहिँ उनीहरूको योजनामा उनीहरू आएका छन्। त्यसकारण चाहिँ अब मुख्य चाहिँ छलफल हुने चाहिँ अथवा रोक्ने चाहिँ ठाउँ, रोकिने ठाउँ के हो भने संसद हो। अब हामीले गर्ने भने सडकबाट तयारी, विरोध प्रदर्शन इत्यादि अब हाम्रो पार्टीको तर्फबाट र देशभक्त जनगणतान्त्रिक मोर्चाको तर्फबाट त हामी विरोध प्रदर्शनको आयोजना पनि हामीले गरेका छौँ। अब अहिले नै त्यो अब अहिलेको सिजनले गर्दाखेरि, यो कोभिडले गर्दाखेरि धेरै ठुलो प्रदर्शन जनता उत्रिन सक्ने स्थितिमा त छैनन्। अब जनतामा एउटा आक्रोश त छ, तर अहिले सडकमा त्यसरी पोखिहाल्ने होइन त्यो स्तरसम्म पनि जनताको त्यो आक्रोश पुगेको चाहिँ छैन। फेरि तपाईँले सडक आन्दोलन गर्ने मुडमा हुनुहुन्न यति बेला? होइन, सडक आन्दोलन त सडकमा त उत्रिनै पर्ने हुन्छ, नउत्रिकन उपाय हुँदैन। त्यसको तयारी पनि हामी सँगसँगै गरिरहेका छौँ। किनभने उनीहरू 5-6 दिनको टाइम लिएर आएका छन् र यो आएकै दिन त पारित हुने कुरा भयो। तर तपाईँलाई म एउटा कुरा स्मरण के गराउँछु भने जति बेला डाक्टर बाबुराम भट्टराई प्रधानमन्त्री हुनुहुन्थ्यो, तपाईँहरू पनि नेकपा माओवादीमै हुनुहुन्थ्यो त्यति बेला। बाबुराम भट्टराईले विपा सम्झौता गरेर आउँदा एयरपोर्टमा कालो झन्डा देखाउने तपाईँहरू हो। अब फतिमा सुमार र तपाईँको जोनाथन ब्रुक्स आउँदैछन् उपाध्यक्ष र सहउपाध्यक्ष, यति बेला तपाईँहरूको के हुन्छ? एयरपोर्टदेखि उनीहरू जाने आउने ठाउँसम्म तपाईँहरूले प्रतिरोध गर्ने अथवा कालो झन्डा देखाउने त्यस्तो कुनै कार्यक्रम छ कि छैन? हुन त त्यो सार्वजनिक गर्न मिल्छ मिल्दैन? होइन, त्यो सार्वजनिक गर्न पनि मिल्छ र हामीले चाहिँ त्यस्तो प्रकारको कार्यक्रमको आयोजना गर्छौँ। गर्नुहुन्न? विरोध प्रदर्शनको आयोजना गर्छौँ। एयरपोर्टदेखि नै तपाईँहरू कालो झन्डा देखाउन सुरु गर्नुहुन्छ? नेपालीहरूको असन्तोष छ यसमा, तिमीहरू यो गर्ने प्रयास नगर भन्ने उनीहरूलाई चेतावनी दिने खालका कार्यक्रमहरू कुनै न कुनै हामी गर्छौँ। अब तपाईँले अघि भन्नुभयो नि, अब घर घरमा जो चाहिँ एमसिसीलाई परिमार्जनसहित पास गर्नुपर्छ भनेर बसेका
एमसिसीलाई जस्ताको तस्तै पास गर्नु हुँदैन भन्ने नेताहरू भने सायद तपाईँले सङ्केत गरेको प्रचण्ड माधव कुमार नेपालतिर हुनसक्छ, किनभने उनीहरूको त्यही कारण नै नेकपा फुट्यो, एमाले फुट्यो। आज त्यो एउटा प्रचण्ड र माधव नेपालमाथि बेनिफिट अफ डाउट त छ, तर कोही कसैले प्रचण्ड अमेरिकी राजदूत ऱ्यान्डी बेरीसँग भेट गरेर अथवा अमेरिकाका एमसिसीका यी मान्छेहरूसँग टेलिफोनमा कुरा गरेर प्रचण्ड पनि लगभग मान्ने अवस्थामा गइसकेका छन् भन्छन् मान्छेहरू। के पाउनु भएको छ तपाईँहरूले? अब त्यो कुरा समाचारमा त आएको छ। अब प्रचण्डको चाहिँ चरित्र हेर्दा पनि उनी अस्थिर चरित्रका मान्छे हुन् होइन। उनलाई अलि अप्ठ्यारो पर्यो भनेदेखि त्यहाँ झुकिहाल्ने खालको उनीहरूको त्यो देखिन्छ। तर पनि कस्तो स्थिति छ भने अहिले यो एउटा नेपालको राष्ट्रियता सम्बन्धी अथवा देशभक्तिको चाहिँ एउटा चाहिँ को देशभक्त हो र को राष्ट्रघाती हो भन्ने छुट्याउने एउटा ठुलो एउटा लक्ष्मण रेखा जस्तो चाहिँ नि हुँदैछ। यो कुरो सबैले बुझे हुन्छ। हजुर, किनभने त्यसबाट हामीले चाहिँ अफगानिस्तानमा भएको घटनाबाट पनि शिक्षा त लिएका छन् नि मान्छेहरूले होइन। ख्यालमै चाहिँ अमेरिका चाहिँ जब के अरे अफगानिस्तान पस्यो होइन, त्यहाँका मुजाहिद्दिनलाई चाहिँ सहयोग गर्ने भनेर त्यहाँ पसेको हो नि त। त्यहाँ गएर पछि गएर उनीहरू जब त्यहाँ प्रवेश गरिसकेपछि उनले सैनिक अखाडा त्यसलाई बनाइसकेपछि के भयो भने सत्तालाई उल्टाइदिए उनीहरूले र 20 वर्षसम्म चाहिँ उनीहरूको कठपुतली सरकार चलाए त्यहाँ। र भयो दुर्भाग्य के भयो त भन्दाखेरि अब त्यहाँ चाहिँ उनीहरू त्यहाँबाट भाग्नु पर्यो। नेपाल त्यहाँका अफगान जनताहरूको चाहिँ एउटा राष्ट्रियता जोगाउने विदेशी हस्तक्षेपलाई अस्वीकार गर्ने उनीहरूको चाहिँ जुन चाहिँ मनस्थिति हो, तिनको मनोविज्ञान हो, उनीहरूको जुन शक्ति हो, त्यो तागतलाई चाहिँ उनीहरूले चाहिँ को अगाडि उनीहरू पराजित भए। तर त्यहाँ हामीले बुझ्नुपर्ने कुरा के छ भने आखिरमा गएर त्यहाँ 2,50,000 मान्छेको ज्यान गएको छ 20 वर्षमा। यो सामान्य कुरा होइन नि। हामीले शङ्का गरेको पनि त्यही कुरा हो। हामीले यहाँ अमेरिका चाहिँ नेपाललाई हान्न आएको हो, नेपालमाथि फौजी आक्रमण नेपाललाई गर्न आएको त भनेको छैनौँ नि हामीले। यो सैनिक अखाडा बन्छ भनेको छौँ हामीले। त्यो सैनिक अखाडा बन्यो भनेदेखि परिणाम त्यही नै हुन्छ, हताहती, त्यहाँबाट चाहिँ खरानी हुन्छ देश। हामीले भनेको त त्यही। तर एमसिसीको कारण होइन नि अफगानिस्तान त। एमसिसीको कारण त होइन, तर अमेरिकाले केसम्म भूमिका खेल्न सक्दो रहेछ भन्ने कुराको उदाहरण त त्यो अफगानिस्तान हो नि त। त्यहाँ गएर जस्तो भन्नुहोस्, अब इराकमा भन्नुहोस्, इराकमा त्यतिखेरै सबैले भनेको हो नि त, यो चाहिँ आणविक हतियार छैन, परमाणु हतियार छैन, सद्दाम हुसेनसँग त्यो छैन भनेर उनीहरूकै त्यहाँ संयुक्त राष्ट्रसङ्घको कमिटीले भनेको। त्यो हुँदाखेरि पनि छ कि छ भनेर पछि गएर के गरिदियो, त्यत्रो हताहती भयो, सारा भइसकेपछि आखिर केही त्यहाँ भएर के भयो, नभेटेपछि के भने सरी भनिदियो त्यहाँको राष्ट्रपतिले। जर्ज बुसले चाहिँ सरी भनिदिएपछि सिद्धिहाल्यो। त्यसकारण उनीहरू आएर सबै कुरा सिद्धिआइसकेपछि एकपल्ट सरी भनिदिएपछि पुगिहाल्छ अमेरिकनहरूलाई। भनेपछि अमेरिकाको परिचय रक्तपिपासु, रगतको आहालमा खेल्ने र मान्छे मार्ने मात्रै हो परिचय, अरू छैन? होइन, त्यो मार्ने मात्रै होइन। उनीहरूले आफ्नो इन्ट्रेस्टमा जे पनि गर्छन्, आफ्नो स्वार्थमा चाहिँ उनीहरू जे पनि गर्ने चरित्र हो त्यो। अमेरिका मात्रै होइन, साम्राज्यवादीहरूको चरित्र नै त्यस्तै हो। त्यसकारण विशेषतः अहिलेको अवस्थामा अमेरिका यहाँ आयो होइन। त्यसकारण चाहिँ अमेरिकाले जुन चाहिँ यहाँ पदार्पण गर्न जो खोजिराखेको छ, एमसिसीको माध्यमबाट नेपाल प्रवेश गर्न आँटेको छ, यो चान्चुने विषय निश्चित हुँदै होइन। अब तपाईँले भनिदिनुहोस् त, एमसिसी मार्फत अमेरिका यहाँ आउन खोज्नु अमेरिकाको गल्ती हो कि हाम्रो गल्ती हो? वेलकम गरेको, ढोका खोलेको, रेड कार्पेट ओछ्याएको, फुलमालासहित स्वागत गर्न खोजे त हामीले होइन र? हो, त्यो त्यसै हुनाले अहिलेसम्म ठाउँ छ हामीलाई त्यति गर्ने। अहिलेसम्म नेपालीहरूले नो भनिदिएपछि हामी सक्दैनौँ यो गर्न, हाम्रो नेसनल इन्ट्रेस्टमा छैन, जे भए पनि हामी चाहिँ यो अहिले गर्न सक्दैनौँ भनेर भन्ने ठाउँ अझै पनि छ। किन सक्दैनन् त शेरबहादुर देउवा त्यो भन्दा? अब शेरबहादुर देउवा त पहिले त उनकै के अरे परराष्ट्र मन्त्रीले गएर, अर्थमन्त्रीले गएर सही गरेर आएका हुन् होइन। त्यो बेलामा पनि त्यो कुरो करिब उनीहरूलाई त थाहा थियो नि, सार्वजनिक रूपमा पनि त्यो आएको थिएन। त्यसकारण त्यहाँभित्रका मान्छेहरू, केही नेताहरू अझै पनि भुक्दैछन्। एमसिसी राष्ट्रिय हितमा छ, राष्ट्रिय हितको विपरीत काम गर्नेहरूले चाहिँ एमसिसी आउन नदिने भए भनेर रोइरहेछन् उनीहरू। भन्दाखेरि त्यहाँ एमसिसीले त ठुलो, अब त्यहाँ त ठुलो रकम छ होइन। उनीहरूले 50
अरब डलर को चाहिँ हाम्रो करिब 60 अरब हुन्छ भनौँ, 50 करोड डलरको अहिले 60-62 अरब हुन्छ। त्यत्रो रुपियाँ देखेपछि उनीहरू चाहिँ त्यसमा चाहिँ नि र्याल काटेका छन्। अर्को कुरो के भनिन्छ भने देउबाको एक पक्षका मान्छेहरू, देउबा पक्ष चाहिँ लाई पश्चिमा चाहिँ नि झुकाउ भएको भनेर पहिलेदेखि नै उनी चिनिएका छन्, प्रो अमेरिकन हुनु भनेर उनलाई चिन्ने गरिएको छ। यो टेस्ट पनि देउबाको यसै बेलै हुन्छ, उनकी होइनन् भन्ने हो। त्यो ठुलो टेस्ट हुनेवाला छ। प्रचण्डको पनि यतिखेरै टेस्ट हुनेवाला छ, माधव नेपालको पनि यतिखेरै टेस्ट हुनेवाला छ, होइन। अब अहिले ओलीका पक्षहरूले के गर्छन् त? अब ठिक छ, ओलीले जुन आफू सत्तामा हुँदाखेरि त उनले एमसिसी पास गर्नु पर्यो भनेर उनीहरू रोइ कराई गरे, त्यहाँबाट सभामुखले अड्काइदियो भनेर उनले आरोप लगाए। तर अहिले उनलाई नगरी नहुने के त्यहाँ बितेको छ, उनलाई बितेको छैन। मैले आज पनि त्यहाँभित्र भएका केही वक्तव्य मैले पढेको थिएँ। फेरि दबाब दिनको निम्ति चाहिँ त्यहाँ चाहिँ उपाध्यक्षहरू आउने भए र यो पास गर्ने चाहिँ नि षड्यन्त्र हुँदैछ भनेर त्यहाँभित्रका केही सांसदहरूले आज पनि विरोध गरेको मैले सुनेको थिएँ, एमालेभित्रको पनि। त्यसकारण कुरा के हो भने यसमा ठुलो ध्रुवीकरण पैदा हुन्छ, यो हुनैपर्छ। अब यही उपाध्यक्ष र सहउपाध्यक्ष आउने कुरा भयो नि, यो उनीहरू आफ्नो स्वतःस्फूर्त आउन खोज्या हुन् अथवा नेपाल सरकारको निमन्त्रणा स्वीकारेर निमन्त्रणा गरेर आउन, कतिपयले सरकारले नै बोलाएको भनिरहेछन्। के हो वास्तविकता? तपाईँको पार्टीले के तथ्य फेला पारे? अब यो वास्तवमा के हो भने उनीहरूले कानुनी बाटो मिलाउनु या तिनीहरूलाई सहज बनाइदिने एउटा तरिका अपनाउनु त बेग्लै कुरा हो। निम्ता दिएर बोलाउँदाखेरि सहज हुन्छ भने त्यही दिन्छन् उनीहरूले। मुख्य कुरो के हो भनेदेखि यहाँको सरकारको सहमति बिना उनीहरू आउन सक्ने कुरा त भएन। जबरजस्ती अर्काको देशमा त कोही पनि जान सक्दैन, होइन। त्यसकारण चाहिँ यो कुनै न कुनै रूपमा यो सरकारको मान्छेहरू, प्रमुख मान्छेहरू, प्रधानमन्त्री मुख्य रूपले यसको निम्ति जिम्मेवार छन्। अब आएर के कति गर्छन् भन्ने कुरो त हेर्न बाँकी छ। तर हामी सबैलाई जो आशंका पैदा भएको छ कि यिनीहरू यही उद्देश्यको लागि आएका हुन् भनेर, त्यो कुरो चाहिँ सही हो। किनभने उनीहरूले के भनेका छन् भने यो अन्तिम प्रयास हो हाम्रो भनेर। तपाईँले भनेअनुसार एमसिसीको अन्तिम लडाइँ लड्दैछ अमेरिका, अन्तिम लडाइँ लड्दैछन् नेपाली जनता। जो नेपाली जनता एमसिसीको पक्षमा एकजना जनता देखिएको छैन। अब भनिदिनुहोस् त, यसरी ती अमेरिकाका उपाध्यक्ष र सहउपाध्यक्ष आइसकेपछि कथम कदाचित एमसिसी संसदमा टेबल भयो र पास भयो भने त्यो बेला के हुन्छ नेपालमा? अब त्यो अहिल्यै त भन्न सकिँदैन। त्यसको आक्रोश चाहिँ व्यक्त हुन्छ र हामीले चाहिँ अहिले तपाईँको माध्यमबाट हामी के भन्न चाहन्छौँ भने संसदहरूले त्यो कुरा सोचे हुन्छ। आखिरमा त्यहाँ उनीहरूले पारित गरे भने, टेबल गरे भने यो विषय कस्तो संवेदनशील भएको छ भने यदि यो टेबल मात्रै गरियो, छलफल मात्रै भयो भने पनि उनीहरूले जसरी पनि पास गराउँछ। अहिले हामीले त्यसलाई हुनै दिनु हुँदैन। उसले त जबरजस्ती चाहिँ नि ल्याइहाल्छ, बहुमत त जसरी पनि गराउँछ। त्यसो हुनाले चाहिँ त्यसलाई टेबल हुनै दिनु हुँदैन र यो छलफलको विषय बन्नु नै हुँदैन। सो घोषित सबैले बुझ्ने गरी चाहिँ राष्ट्रघाती छ भने त्यहाँ गएर किन चाहिँ अहिले संसदमा बहस गर्नु पर्यो? त्यो कुरो के आवश्यक छ? कसरी रोक्ने होला त यो? हो, यो रोक्ने चाहिँ त्यहाँ संसदमा भएको पहिलो कुरो त सरकारले रोक्ने हो। त्यसले रोक्ने सम्भावना छैन। अनि त्यहाँबाट गएर चाहिँ संसदमा गएर चाहिँ नि रोकिने हो त्यो। तर म सम्भावनै छैन भन्दिनँ, रोकिने सम्भावना पनि अझै पनि छ। के सूत्र छ त्यो रोक्ने सम्भावना? होइन, के सूत्र? सरकारले चाहेन भने त्यो अहिले छलफलमा जाँदैन, सिद्धिहाल्दैन। अहिले संसद पनि छैन। यो कुरा म तपाईँलाई अलिकति प्रश्न कहाँ पारिदिन्छु भने, ठिक छ अहिले संसद छैन, फागुन चैतदेखि नै नयाँ सरकार बनाउने, केपी ओलीलाई विस्थापित गर्ने भन्ने सहमति गर्दै आएका शेरबहादुर देउबा, केपी ओली माधव नेपाल र प्रचण्डको बिचमा एमसिसी पास गर्ने भन्ने सहमति भएको थियो भनेर देउबा निकट काङ्ग्रेसका नेताहरूले भने प्रचण्ड र माधव नेपालले बेमानी गरे, यसलाई नीति तथा कार्यक्रममा राख्न दिएनन्। सम्झौता एमसिसी पास गर्ने हो भनेर नै शेरबहादुर देउबा प्रधानमन्त्री बनेका हुन्, त्यसैको लागि उनीहरूले सहयोग गरेका हुन्, कटिबद्धता जनाएका हुन्। अहिले बेमानी गर्दैछन् भनेपछि अब के हुन्छ त? त्यहाँ गठबन्धन टुट्छ? अब त्यो हामीलाई त्यो गठबन्धन भन्दा पनि हामीलाई देश प्यारो छ। यो गठबन्धन टुटोस् कि रहोस्, त्योभन्दा महत्त्वपूर्ण कुरा एमसिसी हो। एमसिसी अहिले यसपालि पहिले त संसदै बोलाउन आवश्यक छैन, किन अहिले संसदको अधिवेशन, चालु अधिवेशन चाहिँ रोकिएको छ। अब त्यसैको निम्ति बोलाउनु भनेको चाहिँ त्यो सुनियोजित राष्ट्रघात गर्नुको निम्ति हो त्यो। त्यसै हुनाले चाहिँ कुरा के हो भने अब त्यो चाहिँ संसदमा ल्याउने खालको प्रक्रिया सुरु भयो भने हामीले बुझ्नु पऱ्यो कि अब षड्यन्त्र अब यो सफल हुनेतिर गयो
त्यो बेलामा सबै जनताहरू अब सक्रिय भएर सचेत भएर बसिराख्नु चाहिँ जरुरी छ। कुनै पनि बेला त्यो भयो भने अब संसद घेर्ने, उसलाई पस्न नदिने इत्यादि सबै कुरो गर्नु पर्यो नि देश बचाउनको निम्ति। त्यो समेत गर्न चाहिँ तयार रहनुपर्छ भन्ने चाहिँ हाम्रो भनाइ त्यो हो। जनतासँग हामीले त्यो अपिल गर्न खोजेको। अब नि शेरबहादुर देउवालाई त प्रो अमेरिकन भनेर तपाईँहरूले चित्रित गर्नुभएको छ। शेरबहादुर देउवा एमसिसी पास गर्नलाई प्रधानमन्त्री भएका रहेछन्। अदालतमा पनि काहीँ न काहीँ अमेरिका पश्चिमाको प्रभाव छ भन्ने कुरा मान्छेहरू आरोप लगाइरहेछन्। शेरबहादुर देउवालाई एमसिसी पास गर्नलाई प्रधानमन्त्री बनाइएको, माधव र प्रचण्डले त्यति बेला एमसिसी पास गरौँला केपी ओली फालौँ भनेर उनलाई विश्वास दिलाएको। आज मान्छेको आशा माधव प्रचण्डले त्यो हुँदैन भनिदिएपछि शेरबहादुर ब्याक हुन्छन् कि भन्ने आशा छ। तपाईँहरू देख्नुहुन्छ माधव प्रचण्ड एमसिसीबाट ब्याक हुन्छन् अथवा पास गर्नेतिर लाग्छन्? तपाईँहरू के देख्नुहुन्छ? अब यो के छ भने अब उनीहरूलाई यसको जोखिम, दुवैतिरको जोखिम उनीहरूलाई थाहा छ। अब राष्ट्र बचाउने कि अमेरिकासँगको सम्बन्धलाई चाहिँ नराम्रो भए पनि हुन्छ भनेर रिस्क लिने कुरा त्यहीँनिर। राष्ट्र बचाउने कुरा चाहिँ प्रमुख हो भनेपछि त्यो उनीहरूले सबै कुरा चाहिँ त्यो तयार हुनुपर्छ। किनभने अमेरिकनहरूले चाहिँ अब उनीहरूले दबाब, अब ठुलै दबाब सिर्जना गर्ने सम्भावना त देखिहाल्यो, पहिलेदेखि पनि हुँदै आएको छ र उनीहरूले अब धम्कीको तरिकाहरू पनि अपनाउनेसम्म उनीहरू जाने देखियो। त्यसो हुनाले यो बेलामा चाहिँ हरेक राष्ट्रवादीहरू, देशभक्तहरू तयार भएरै बस्नुपर्छ। चाहे त्यो प्रचण्ड, उनीहरू सबै टेस्टमा छन्। मैले भनिहालेँ अब अहिले नै मैले गर्छन् गर्दैनन् किन भन्ने, किनभने उनीहरू संसदमा के गर्ने भन्ने त उनीहरूको हातमा छ। त्यो कुरा हाम्रो हातमा छैन। संसदलाई कन्ट्रोल त हामीले गर्न सक्दैनौँ, उनीहरूले गर्न सक्ने हुन्। त्यसकारण उनीहरूले त्यो संसदबाट पारित गर्ने प्रक्रियामा उनीहरू जान्छन् कि जान्दैनन्, त्यो भनेपछि त आइसकेको छ। एमसिसी पास हुने कि नहुने, टेबल हुने कि नहुने भन्ने कुराको मुख्य चाहिँ आशा भरोसा भनेको माधव र प्रचण्ड हुने यति बेला होइन। आशा भरोसा भन्दा पनि अब त्यो देशप्रति विश्वासघात र गद्दारी गर्ने कि नगर्ने भन्ने कुराको टेस्ट हो। त्यो उनीहरूमा छ मुख्य त्यो ध्यान, जनताहरूको हातमा छ। त्यो भन्नुहोस् न अब किन छ भनेदेखि त्यो संसदले पास गर्नुपर्छ। थिर्न सक्छन् प्रचण्ड र माधवले अमेरिकाको धम्की, थ्रेट? होइन, त्यो त यदि उनी राष्ट्रघाती साबित हुन चाहँदैनन् भने होइन, उनले त्यो तयार हुनु पर्यो नि। त्यो तयार भएनन् र उनीहरू त्यहाँ झुके कुनै किसिमले चाहिँ नि त्यहाँ जस्तो एमसिसीमा चाहिँ यो महाकाली सन्धि गर्दाखेरि भयो नि। लास्टमा महाकाली सन्धिको विरोधमा पनि धेरै ठुलो जनमत थियो नि, हामीले धेरै नै आन्दोलन गरेको हौँ, तर सकिएन रोक्न। तर लास्टमा के गरे त भने उनीहरूले सङ्कल्प प्रस्ताव भन्ने ल्याएर एउटा नौटङ्की गरेर पास गराए नि। ओलीले अर्को 180 डिग्री उतातिर गएर प्रतिपक्षी पार्टीहरूले पनि त्यसलाई समर्थन गरेर यिनीहरूले पास गराएका हुन्। त्यो तरिका अपनाउने खतरा पनि छ यहाँ। हो, त्यो कुरा पनि हुँदैछ। सङ्कल्प प्रस्ताव सहित पास गर्ने भन्ने पनि कुरा सुनिएको छ। त्यो भयो भने के हुन्छ? होइन, त्यो सङ्कल्प प्रस्तावको कुनै अर्थै छैन कि महाकालीमा त के अर्थ रह्यो त? त्यसको केही पनि रहेन। त्यो सङ्कल्प प्रस्ताव त धोका दिन, आँखामा छारो हाल्नको निम्ति ल्याइने कुरा हो। त्यो पनि पुष्टि भइसकेको कुरा हो। त्यही कुरालाई दोहोऱ्याएर अब उनीहरूले चाहिँ जनतालाई धोका दिन सक्दैन। यदि गरिहाले भने यो हाइपोथेटिकल क्वेसन होला। एक नेपाल कम्युनिस्ट पार्टी क्रान्तिकारी माओवादी देशभक्त जनगणतान्त्रिक मोर्चाले के गर्छ, कसो गर्छ? यहाँ कतिपयले जसले एमसिसी पास गर्छन् तिनको कठालो समातेर सडकमा घिसार्छौँ पनि भनिरहेका छन्। कतिपयले तिनीहरूको ज्यानको सुरक्षा छैन, जहाँ पास गर्छन् त्यहीँ सिद्धिन्छन् पनि भनिरहेका छन्। त्यो सिद्धिने कुरामा त आउँला। तपाईँहरू चाहिँ के गर्नुहुन्छ त्यति बेला? पास भयो भने विरोध गर्ने, कालो झन्डा देखाउने, ल जुलुस गर्ने मात्रै हो कि अरू केही तपाईँहरूसँग छन्? जनता यति बेला तपाईँहरूप्रति बडो ध्यान दिएर, बडो आशाका साथ हेरिरहेछन्। के भन्न चाहनुहुन्छ? के गर्नुहुन्छ? होइन, अहिले हामीसँग त्यस्तो अरू ठुलो धेरै तागत भएको भए त्यो पनि प्रयोग गर्थ्यौँ हामीले होइन। हाम्रो सीमा छ, जनताको तागत त छ नि। होइन, जनताको तागत छ, त्यसको नेतृत्व त हामी गर्न तयार छौँ। सडकमा घिसार्ने क्षमता राख्नुहुन्छ? होइन, अब घिसार्ने नघिसार्ने भनेको चाहिँ त्यो चाहिँ सङ्घर्षको प्रावित रूपहरू हो। विभिन्न रूपहरूमध्ये सबभन्दा पहिलो त के भने जनमत सृष्टि गर्ने, त्यो कुरा हुन नदिने, जनदबाव सृष्टि गर्ने मुख्य कुरा हाम्रो संसद भवन घेराउ गर्ने हो। त्योसम्म जान सक्ने, त्यतिसम्म चाहिँ हामी जान सक्ने चाहिँ तागत, हैसियत पनि हामी राख्छौँ र त्यो चाहिँ हामी गर्छौँ। अब अर्को एउटा महत्त्वपूर्ण कुरा, जसरी नीति तथा कार्यक्रम सार्वजनिक गर्यो सरकारले, जहाँ एमसिसी समावेश नगरेपछि मान्छेहरूलाई आशा थियो कि अब एमसिसी सायद ब्याक हट्यो, तर नीति तथा कार्यक्रममा समावेश नगरे तापनि आजभोलि त्यो एमसिसीको निकै चर्चा हुन थाल्यो।
शेरबहादुर देउवाले एउटा कार्यक्रममा काङ्ग्रेसका सांसदलाई भने प्रचण्डको कारण एमसिसी अगाडि बढाउन सकिएन, प्रचण्डले रोकिदिए एमसिसी भनेपछि प्रचण्डले रोक्ने प्रयास त गर्दैछन् कि क्या हो भन्ने पनि देखिन्छ नि। होइन, त्यो त हाम्रो त्यहाँभित्रका जो एमसिसी पारित गर्नु हुँदैन, एमसिसी राष्ट्रघाती छ भन्ने जुन सांसदहरू छन् तिनीहरूसँग पनि हाम्रो कुराकानीहरू हुन्छ। हामी त रोक्ने प्रयास गरि नै राखेका छौँ, रोकिन पनि सक्छ भन्ने पनि छ उनीहरूको। तर अब फेरि पनि अब यो जुन दबाब उनीहरूले दिइरहेको छ अमेरिकाले, अब त्यो दबाबको अगाडि उनीहरू झुक्छन् कि झुक्दैनन्, आत्मसमर्पण गर्छन् कि गर्दैनन् भनेको त ठ्याक्क अहिले अनुमान गर्न पनि गाह्रो छ। हेर्नुहोस् त्यस्तो ठाउँमा पुगेको छ यो इस्यु, त्यस्तो ठाउँमा पुगेको छ कि अब उनीहरूले के गर्छन्। अब यो परीक्षाको घडीमा छ। त्यो त मैले माने। अर्को एउटा समाचार के सुनिन्छ र स्रोतहरू के भन्छन् भने शेरबहादुर देउवाले प्रचण्ड र माधव नेपालले भेटाएपछि एमसिसी अगाडि बढाउँ भन्छन्। माधव र प्रचण्डले रोकिरहेछन्। अहिले विरोध छ, अहिले अवस्था अनुकूल छैन, प्रतिकूल छ, गठबन्धनलाई नै असर पार्न सक्छ, अहिले नगरौँ भन्छन्। शेरबहादुर चाहिँ अगाडि बढाउँ भन्छन्। गठबन्धनमा विवाद चाहिँ एमसिसीले ल्याइसक्यो भन्छन्। तपाईँहरूलाई लाग्छ त्यस्तो? त्यहाँ विवाद त छ नै, त्यो निश्चित रूपले हो। तर त्यहाँ कहीँ न कहीँ कम्प्रोमाइज भएकै छ। यिनीहरूको 5 दलीय गठबन्धन बनाउने बेलामा पनि एक अर्कोलाई थाहा थियो नि। शेरबहादुरको एमसिसीका पक्षधर हुन् लाइन भन्ने पनि उनीहरूलाई थाहा थियो, उनीहरूले विरोध गरेको भन्ने पनि शेरबहादुरलाई थाहा थियो। तर उनीहरूले के भनेदेखि त्यो विषयलाई अहिले गौण बनाएर अहिले यसलाई प्रमुख मुद्दा नबनाऊ भनेर नै गरेको। त्यसै कारणले नीति कार्यक्रममा आएन त्यो कुरा त हो नि त। नीति कार्यक्रममा त्यो आएन। अब नीति कार्यक्रममा आएन भनेर हुँदै हुँदैन भन्ने कुरा पनि भएन, किनभने संसदमा त दर्ता भइसकेको छ। त्यो टेबल गरेर छलफल गराएर पास गराइदिनु त सकिहाल्छ। त्यो नीति कार्यक्रममा हुनैपर्छ भन्ने पनि भएन। त्यसै हुनाले त्यो खतरा अझै पनि अहिले यिनीहरूको बिचमा यसको विषयमा अलिकति कन्फ्लिक्ट द्वन्द्व भए जस्तो चाहिँ देखिन्छ है। होइन, त्यहाँ उनीहरूको मिलेको त छैन, त्यो कुरा त प्रष्टै हो नि त। त्यो मिलेको भएदेखि त यो ओलीको पालामा नै पास भइसकिन्थ्यो होइन। पछि आएर पनि उनीहरूले चाहिँ त्यो विधिवत रूपमा उनीहरूले नीति कार्यक्रममा नै कहीँ न कहीँ छुवाउँथे होला। तर त्यो यिनीहरूको बिचमा चाहिँ मतभेद चाहिँ छ, त्यहाँ कुरो मिल्या त छैन। तर चाहिँ के छ भने, तर यसको अर्थ के भनेदेखि अब यो अब हुँदै हुँदैन, यो एजेन्डा जाँदै जाँदैन, डर चाहिँ छ अझै हुन्छ भने। तर अझै चाहिँ हामी तर त्यहाँको कुरा सुन्दाखेरि प्रचण्ड माधव नेपाल एमसिसीको विपक्षमा, शेरबहादुर पक्षमा, प्रचण्डहरूलाई चित्रबहादुर केसीको साथ, जनता समाजवादी पार्टीको उपेन्द्र यादव र बाबुराम भट्टराई मौन छन्। त्यसकारण बहस त हुन्छ तर टुङ्गो लाउन सकिया छैन भन्छन्। कहीँ कतै शेरबहादुरले कन्भिन्स गरिहाल्यो भने के हुन्छ? होइन, कन्भिन्स गरेर नयाँ तर्क ल्याएर कन्भिन्स हुने भन्ने कुरा हुँदैन। कुन साइडमा जाने भन्ने हुन्छ, यो कन्भिन्स होइन। यो कतापट्टि लाग्ने भन्ने कुरा फाइनली किता काटको कुरा। त्यो शेरबहादुरले के नयाँ तर्क ल्याएर कन्भिन्स गर्छन्? त्यो कन्भिन्स गर्ने कुरा भएन। अब कुन कित्तामा तिमी उभिन्छौ भन्ने कुराको बडा फैसला गर्छ। अनि तपाईँले भने कुरा ठिक छ, किता कुन हो भन्ने कुरा चाहिँ अब मन्त्रीमण्डल पनि पुनर्गठन गर्न सकेका छैनन्। प्रचण्ड र माधव नेपालले साथ दिने अवस्था नदेखेपछि शेरबहादुर फेरि केपी ओलीसँग गोप्य भेटघाट गर्न थाले। आफ्ना दूत पठाए, ज्ञानेन्द्र बहादुर कार्कीलाई पठाएर एमसिसी पास गर्न सहयोग गर्नु पर्यो भनेर उनले प्रस्ताव राखिसके भन्ने कुरा सार्वजनिक भयो। के शेरबहादुर देउवा प्रचण्ड र माधव नेपाललाई छोडेर एमसिसी पास गर्नका लागि केपी ओलीसँग फेरि गठजोड गर्न थालेका हुन्? त्यस्तै कुराहरू गन्ध आउन थाल्यो नि बाहिर। के देख्नु भएको छ तपाईँ? अब त्यो हुनै सक्दैन भन्न चाहिँ म भन्दिनँ, किनभने उनीहरू यस्तो गठबन्धन गर्दै आएका हुन्। अब अहिले परिस्थितिको दबाबमा आएर त्यो कुरा भयो होइन। ओलीले चाहिँ त्यहाँ बहिर्गमन भयो ओलीको होइन। धेरै कुराहरू उनीहरूको मिल्छ पनि, जस्तो एमसिसी मिल्छ ओलीको र शेरबहादुर देउवाको मिलिहाल्छ। त्यो एजेन्डामा उनीहरू एक छन्। विदेशी शक्तिहरू भन्न त्यो भने विदेशी शक्ति केन्द्रसँगको सम्बन्ध पनि एउटै खालको रहेछ भन्ने कुरा त्यसबाट बुझ्न सकिन्छ। त्यसकारण चाहिँ उनीहरूको यो जुन मिल्ने चाहिँ बिन्दु हो त्यो चाहिँ अहिले नै एमसिसी पास, त्यस कारणले गर्दा एमसिसी पास भइहाल्छ भन्ने स्थिति पनि छैन। किन छैन त भन्दाखेरि त्यो ओलीकै अहिले फुटेर चाहिँ अहिले पार्टी उनीहरूको फुट्दाखेरि होइन, एमाले चाहिँ विभाजित हुँदाखेरि पनि एमालेतिरै रहनेहरू, ओलीतिर रहनेहरू पनि एमसिसी पास गर्नुपर्छ भन्ने सबै छैन नि त। त्यहाँ पनि विभाजन छ। त्यहाँभित्र त्यहाँ चाहिँ जुन कार्यदल बन्दाखेरि त्यो कार्यदलमा भएका सदस्यहरू त्यहाँ छन्, उनीहरूले चाहिँ त्यो पारित गर्नु हुँदैन भन्ने मान्छेहरू त्यहीँ छन्।
त्यो एउटा जमातै छ त्यहाँभित्र। तर मान्छेहरूको आकलन के छ भने अब एमसिसीले तपाईँले भने जस्तो ध्रुवीकरण हुँदैछ, ध्रुवीकरणमा शेरबहादुर, केपी ओली, महन्त ठाकुर, राजेन्द्र महतोको मार्का एक लाइन, प्रचण्ड, माधव नेपाल, मोहन वैद्य, सिपी गजुरेल, विप्लवहरूको अर्को लाइन हुँदैछ, ध्रुवीकरण हुँदैछ यसरी। त्यसकारण केपी ओली र शेरबहादुरले महन्त ठाकुर र राजेन्द्र महतोलाई लिएर भए नि बहुमत पुर्याउने तयारी गरिरहेका छन् भन्छन् के? त्यो ध्रुवीकरण हुनलाई आयो त्यसरी मैले भने जस्तो होइन। त्यो त अहिले त विचारमा त ध्रुवीकरण जस्तो देखियो होइन, तर शेरबहादुर देउवाले त्यो संसदमा भएको चाहिँ गणितीय बहुमतको आधारमा यदि त्यो पास गर्ने दुस्साहस गरे भने राजनीति त्यहाँ मात्रै केन्द्रित छैन। जनता त बाहिर छन्, सबै संसदमा त छैन। जनताहरू त कति मान्छे छन् त त्यहाँ? प्रतिशतको हिसाबले त धेरै कम मान्छे छन् त्यहाँ, बाहिर छन् नि त। जनताको ठुलो हिस्सा त बाहिर छ। अनि पास भइसक्यो भने के गर्न सकिन्छ त? सक्यो होइन। अब त्यो त भन्ने कुरा त जनताको स्पिरिट, जनताको चाहिँ नि आक्रोश कसरी पोखिन्छ भन्ने कुरा त कहिले हेक्का राख्नुपर्छ उनीहरूले। कसले गर्न सक्छ त? त्यसको त भन्नुहोस् न, के अरे 2-3 को आन्दोलन, यहाँ जुन राष्ट्रिय जनआन्दोलन चाहिँ जुन बेला भयो होइन, अब त्यसले देखिन्छ नि 62-63 को आन्दोलनले जनताको आक्रोश कहाँसम्म पुग्दो रहेछ। खोइ ट्याङ्कहरूसँग पनि मान्छे डराएन, गोलीको पर्रा चाहिँ छोड्दाखेरि पनि मान्छेहरू पछि हटेनन्। आखिर तिनै जनता अहिले पनि छन् नि त नेपालमा होइन। सबै चाहिँ गद्दारै भएका त छैन नि, त्यो एउटा थोरै मान्छेहरू चाहिँ त्यस्ता भएका छन्। तर आम रूपमा जनताको जुन चरित्र हो त्यो त चाहिँ नि राष्ट्र देशभक्त नै हुन्छ। त्यसमाथि पनि नेपालीहरू त देशभक्त छन्। तर संयोग, आशंका, एउटा अचम्मको कुरा के भयो भने 2054 सालमा शेरबहादुर देउवा प्रधानमन्त्री थिए, एमाले फुट्यो। 2054 सालमा शेरबहादुर देउवा प्रधानमन्त्री थिए, एमाले विपक्षमा थियो, काङ्ग्रेस सत्तामा थियो, महाकाली सन्धि पारित गरे, शेरबहादुर प्रधानमन्त्री थिए, केपी ओली विपक्षमा थिए, माधव नेपालहरू। अहिले पनि शेरबहादुर प्रधानमन्त्री छन्, केपी ओली विपक्षमा छन्, एमसिसी पास गर्न दुईजना गठजोड गरेका छन्, उनीहरूको केमिस्ट्री मिलेको छ। त्यही पुनरावृत्ति हुन्छ कि भनेर आशंका छ, आतंक छ, त्यो भइहाल्ने अवस्था पनि त देखिन्छ नि। उनीहरूको त केमिस्ट्री मिल्छ, सबै मिल्छ। भेटघाट बाक्लिन थालिसक्यो, गठबन्धन धरापमा पर्न थाल्यो, प्रचण्ड र माधव नेपाल तनावमा बस्न थालिसक्यो भन्ने कुरा आइसक्यो। हो, मैले भनिहालेँ नि, त्यो छ हेर्नु। कुन कित्तामा उभिने फाइनल्ली के हुन्छ भने कुन कित्तामा को उभिने भन्ने प्रश्न हो। अब कसैले कसैलाई कन्भिन्स गर्ने, नीति गर्ने भन्ने कुरा होइन यो। कुन पक्षमा उभिने भनेर इतिहासले एउटा ठुलो परीक्षा लिँदैछ सबैको। परीक्षा हो। शेरबहादुर, केपी ओली एमसिसीको पक्षमा उभिए भने अनौठो नमाने हुन्छ हामीले। होइन, त्यो पनि अनौठो नमाने हुन्छ। तर अहिले नै जब उनी चाहिँ केपी ओलीले अस्ति भनेका थिए अब एमसिसी कसरी पास गर्छन् यिनीहरूले, हामी त प्रतिपक्षमा छौँ, हामीलाई के भयो र भनेर जो भनेका थिए त्यो लाइनमा पनि उनी जान सक्छन्। मैले अघि नै भनिहालेँ, पहिले उनी प्रधानमन्त्री हुँदाखेरि पो उनलाई अमेरिकाले दबाब दिएको थियो, तिम्रै भूमिका हुनुपर्छ, त्यहाँ तिम्रो भूमिका नभइकन यो चाहिँ टेबल पनि हुँदैन, यो पारित हुँदैन भनेका थिए। उनलाई दबाब थियो। अहिले प्रतिपक्षमा भएपछि त्यस्तो दबाब त छैन नि, त्यो दबाब त देउवालाई छ नि। त्यसो भए देउवालाई एक्लै बनाइसकेपछि उनीसँग त 63 सिट त हो। देउवालाई एक्लै बनाइसकेपछि एमसिसी पास हुने सम्भावना छैन। त्यो ध्रुवीकरण हुने, देउवा एक्लो हुने सम्भावना छ कि छैन? होइन, त्यो पनि छ। त्यहाँबाट चाहिँ उनीहरूले स्वयं एमाले भित्रका देशभक्तहरूले चाहिँ आफ्नै चाहिँ नेतालाई चाहिँ ओलीलाई अहिले तिमी चाहिँ नबोल, चुप लाग, किन हामी प्रतिपक्षको भूमिका खेल्ने हो, हामीलाई किन सक्सक गर्नु पऱ्यो, किन अगाडि देखा पर्नु पऱ्यो भनेर त्यसलाई कन्ट्रोल गर्न सक्ने सम्भावना पनि छ होइन। त्यो भएर ओली चाहिँ चुप लागेर सक्रिय नभइकन चाहिँ अहिले चाहिँ हामी चाहिँ प्रतिपक्षमा भएको हुनाले अहिले हामीलाई मतलब छैन भन्न पनि सक्छ। यी सबै कुरालाई पनि ध्यानमा राखेर उनीहरूले भ्रमण गरेका हुन् नि त। त्यो ओलीलाई पनि उनीहरूले छोड्नेवाला छैन। त्यो ओलीको घरैमा गएर जे गरी हुन्छ ओलीलाई पनि त्यो पक्षमा ल्याउने कसरत यिनीहरूले गर्छन्, पक्का गर्छन्। तर अन्तिममा चाहिँ कुरा के हो भने कुन पक्षमा उभिने हो, देशको पक्षमा, जनताको पक्षमा, राष्ट्रको पक्षमा उभिने हो कि राष्ट्रघाती बनेर चाहिँ इतिहासमा राष्ट्रघाती कलङ्कित भएर जाने हो। त्यो त सबैले चाहिँ अहिले निर्णय गर्ने बेला हुन्छ। अब यो त नेपालको घरेलु कुरा भयो। अब सबैभन्दा ठुलो समस्या एमसिसी नेपालमा टेकेर चीनलाई टुक्र्याउने र चीनलाई विश्वशक्ति हुनबाट रोक्ने कारण आएको हो र नेपालको भूमि प्रयोग गरेर चीनमाथि आक्रमण गर्दैछ एमसिसीको अमेरिकाको नीति त्यो भन्ने कुरा त छर्लङ्ग भइसक्यो। नेपाल असंलग्नतामा विश्वास गर्छ, नेपालले कसैको चाहिँ दास स्वीकार्नु छैन भनेर हामीले भनिरहेको छौँ क्रीडास्थल बन्धनीमा। अब चीन महाशक्तिशाली हुँदैछ, यदि नेपालमा एमसिसी पास भयो भने नेपाली जनताको त कुरा गर्यो, चीनको भूमिका के हुन्छ, चीनले के गर्छ?
अब एमसिसी पारित भयो भने उनीहरूले चिनियाहरू त्यति बोलेका थिएनन् तर उनीहरूको चाहिँ ग्लोबल टाइम्स भन्ने उनीहरूको अङ्ग्रेजी उसमा चिनका लिडरहरूले चाहिँ लेखहरू लेख्ने गर्ने त्यो काम गरिरहेछन्। विदेश मामला सम्बन्धी जानकारहरू विशेषज्ञहरूले त्यो कुरो लेखेर चाहिँ उनीहरूले यो चाहिँ इन्डो पेसिफिक स्ट्राटेजीको अभिन्न अङ्ग हो, त्यो अमेरिकाले पारित गर्न खोज्दैछ, यसलाई चिनलाई घेराबन्दी गर्नको निम्ति यो गर्दैछ इत्यादि यो कुराहरू उनीहरूले लेखिसकेका छन्। त्यति कुरा उनीहरू सार्वजनिक रूपमा भनिसकेका छन्। त्यसकारण यो चिन यो विषयमा जानकार छ र ऊ चाहिँ एउटा इमर्जिङ पावर पनि हो चिन चाहिँ। त्यसकारण उसले चाहिँ यदि कोसिस त उसले गरिरहेछ पारित नहोस् भनेर, तर पारित गरेर उसका विरुद्ध सैनिक अखाडा यहाँ बनायो भने यहाँ बसेर यहाँ अखाडा बनाएर चिनमा चाहिँ मिसाइल हाल्न थाल्यो भने त ऊ चुप लाएर त बस्दैन। के गर्छ? जसरी सी जिनपिङले धुलो पिठो हड्डी पिसिदिने कुरा गरेका थिए नि एयरपोर्टमा नेपालबाट फर्किँदै गर्दा, त्यो सङ्केत त्यही हो भन्छन् मान्छेले। के गर्छ? चिन पनि आम्ने सामने भएर अगाडि बढ्छ र लडाइँ हुने हो अमेरिका र चिनको? होइन, त्यो खतरा छ। त्यो चिन चाइनिजहरूले बुझेका छन् र उनीहरूले चाहिँ त्यो हिसाबले उनीहरूको चाहिँ फौजी स्ट्राटेजी पनि त्यही किसिमले बनाउन पनि दुवैतिरबाट उनीहरूले प्रयास गरेको जस्तो बुझिन्छ। त्यसकारण यदि यो अखाडा बन्यो भने एमसिसी पारित मात्रै भयो भने पनि चिन चाहिँ अब सक्रिय हुने भनेपछि विश्वयुद्धको खतरा यहीँबाट सुरु हुने पो देखिन्छ। भन्न नै सकिँदैन, यो सामान्य इस्यु होइन। भनेपछि चिन चुप्प लागेर बस्दिन। सी जिनपिङ केही महिना अगाडि, केही समय अगाडि तिब्बत आए, जुन उनको तिब्बत पहिलोपटकको भ्रमण होला राष्ट्रपति भएपछि सीको, त्यो पनि यही कुरालाई अवलोकन गर्न अथवा तिब्बतलाई सजग रहनको लागि त्यो उनको मनोवैज्ञानिक एउटा काम थियो भनेर, गतिविधि थियो भनेर भन्छन्। के एमसिसीसँगै जोडिएको थियो तिनी तिब्बत आएको कुरा? त्यो कुरा जुन आइरहेको छ त्यो चाहिँ त्यसको पछाडि चाहिँ महत्त्वपूर्ण चाहिँ कारण चाहिँ यही नै, यही हुनसक्छ। यतिखेरै चाहिँ उनको भ्रमणको चाहिँ महत्त्वपूर्ण त्यो कुनै न कुनै सन्देश हो। त्यो उनले सन्देश मात्रै होइन कि उनको आफ्नो तयारीकोमा पनि भूमिका खेलेको उनीहरूले। सन्देश दिनुभन्दा पनि उनीहरू चाइनिजहरूको चाहिँ के हुन्छ भने उनीहरू चाहिँ तयारी नै गर्नतिर थाल्छन्। तिब्बतमा तयारी थालिसक्यो। हल्ला खल्ला गरिएर रोक्नेमा कम ध्यान दिने, कामबाट बढी चाहिँ उनीहरू चाहिँ तयारी गर्ने त्यो चाहिँ बढी हुन्छ। त्यसकारण चाहिँ सीको त्यो भ्रमणलाई पनि त्यो रूपमा हेरिएको छ र त्यसमा चाहिँ सत्यता छ जस्तै लाग्छ। अब म अन्तिममा छु। एकातिर एमसिसीले चिनलाई चिड्याउने काम गरिरहेको छ नेपाल सरकारले। देउबा प्रधानमन्त्री भएपछि नामखा हुम्लाको नामखामा सीमाको समस्या छ भनेर एउटा गृह मन्त्रालयको एउटा सचिव स्तरको आयोग बनाएको छ, त्यहाँको चाहिँ सीमाको अध्ययन अनुसन्धान गर्न, जहाँ सीमाको विवादै छैन भन्नेहरू पनि छन्। यो चाहिँ के गर्न खोज्या देउबाले? जुन कुरा प्रचण्ड र माधव नेपालले असन्तुष्टि जनाइसके, चिनसँग सीमा विवाद छ भनेर शेरबहादुरले आउन लागेका अमेरिकी प्रतिनिधिलाई खुसी पार्न खोज्या हुन् अथवा अमेरिकालाई खुसी पार्न खोज्या हुन्। किन यस्तो विवाद झिके? यो के चिडाउने खेल हो? यसलाई कसरी लिनुभएको छ? अब दुई देशको बिचमा चाहिँ अब सिमानामा त्यस्तो समस्या हुन पनि सक्छ। भयो भने पनि दुई देशका चाहिँ प्रतिनिधिहरू बसेर त्यसलाई समाधान गर्ने तरिका त त्यही हो, मित्रवत ढङ्गले त्यसलाई समाधान गर्ने। र चिनसँग लामो समयदेखि कुनै समस्यै छैन भन्दै आएको नेपालमा 81 कसरी भयो भन्ने कुरा पनि उठेको छ। र यो प्रश्न यतिखेरै चाहिँ किन बढी उठाइयो भन्ने पनि छ। त्यो कतै एमसिसीलाई चाहिँ उ गर्नको निम्ति, ओझेलमा पार्नको निम्ति हो भन्ने तर्क पनि यहाँ उठिरहेको छ होइन। तर चाहिँ के हो भने चिनसँगको यो जुन यदि समस्या भइहाल्यो भने पनि चिनले त तयारै भएको छ नि, हामी छलफल गरौँ, हाम्रा चाहिँ डकुमेन्टहरू हेरौँ रहेछ भने त हामी तयारै छौँ भनिरहेको छ। भने चिडाउने खेल मात्रै हो भनिसकेपछि यसलाई ठुलो विषय अहिले बनाउनु पर्ने जरुरतै छैन। यो त्यति ठुलो विषय हुँदै होइन यो। र उसले चाहिँ चिनले चाहिँ फेरि अस्वीकार गरेको भएदेखि पो हुन्थ्यो। जस्तो अब भारतकै कुरा गर्नुहोस् न, भारतले चाहिँ त्यहाँ गएर एउटा एकजना चाहिँ नेपाली युवा चाहिँ त्यो ट्विनबाट तर्दै ट्विन खुस्काइदिएर चाहिँ उनको चाहिँ जयसिंह धामीको बेपत्ता भयो। जयसिंह धामी थाहा छैन भन्यो भारतले। हेर्नु त हामी बेखबर छैन भन्यो। अझ नेपालको चाहिँ त्यहाँ भएको चाहिँ सैनिकको माथि चाहिँ हेलिकप्टर उडाइरहेछ, नेपाली आकाशमा भारतीय हेलिकप्टर उडिरहेछ भन्ने आइरहेछ। चिनले त्यस्तो उत्ताउलो गतिविधि केही नै गरेको छैन। बाबा हामीबाट त्यो भएको रहेछ भने हामी गल्ती सच्याउँछौँ भन्छ भने त्यो ठुलो कुरो भएन। फेरि त्यो ठुलो क्षेत्रफलको कुरा पनि होइन। त्यो जति भए पनि 1 इन्चै भए पनि छोड्ने कुरा त आउँदैन होइन। नेपालीले आफ्नो भूभाग त जोसुकैले भए पनि। तर चाहिँ के भनेदेखि त्यो इस्युलाई अहिले
आवश्यकताभन्दा बढी उठाउने अब यही बेला किन उठाइयो भन्ने प्रश्न चाहिँ गम्भीर रूपले अब ठ्याक्कै तपाईँले ल्याइहाल्नुभयो। अन्तिम प्रश्न मैले त्यो पनि सोध्ने विचार गरेँ कि जयसिंह धामीको विषयमा तपाईँहरू के गर्दै हुनुहुन्छ? भारतले थाहा छैन, जानकारी छैन भन्यो। नेपाली आकाशमा भारतीय हेलिकप्टर उडिरहेछन्, यसमा तपाईँको पार्टीको धारणा र तपाईँको धारणा के हो? सरकारले गृह मन्त्रालयको प्रतिवेदन आयो, भारतीय भूमिमा मारिएका हुन् एसएसबीबाट, कूटनीतिक तौरबाट चाहिँ यसलाई समाधान गर भनेर प्रतिवेदनले बुझायो। सरकार कानमा तेल हालेर बसेको छ, पैसा तिरेको छ, क्षतिपूर्ति दिएको छ, बरु 10 लाख रुपियाँ मान्छे मारेको छ। यसमा तपाईँहरूको के छ? यो त हामीले प्रश्न गरेका छौँ। यो पछिल्लो चरणमा त हाम्रो वक्तव्य, मेरै वक्तव्य पनि आछ। सबभन्दा पहिले त जब त्यो चाहिँ प्रतिवेदन चाहिँ आयो भन्ने कुरा भइसकेपछि यो प्रतिवेदन सार्वजनिक गर र त्यसपछि चाहिँ अब यो अपराधीमाथि कारबाही गर्ने व्यवस्था मिलाऊ कूटनीतिक तरिकाद्वारा। भारत मलाई थाहा छैन भन्छ। भारत अहिलेसम्म मलाई थाहा छैन भन्छ। हामीलाई थाहा छैन यो कुराहरू, हामीले पनि न्युजमा सुनेको हौँ मात्रै भनेर त्यहाँको प्रवक्ताले भन्यो भन्ने आइरहेको छ। यस्तो खालको चाहिँ हेपा प्रवृत्तिहरू, यो हेपा प्रवृत्ति हो नि। सरकारको निकममा होइन, खै त बोले आजसम्म न प्रधानमन्त्री बोल्छन् न गृहमन्त्री बोल्छन्। हो, त्यही त दुर्भाग्य नै त्यही हो। किनभने त्यत्रो घटना भइरहँदाखेरि दिन दहाडै चाहिँ एकजना नेपालीलाई तुइन खुस्काएर त्यहाँबाट एक प्रकारले त्यो सोझै हत्या नै हो नि, त्यो त दिन दहाडै गरिएको। बेपत्ता भएको छन् उनी र ड्रोन लगाएर चाहिँ त्यहाँ ऊ खोज्ने भनेर भनेको पनि त्यो पनि उसले अनुमति दिएन र अहिले आएर त हामीलाई चाहिँ आधिकारिक रूपमा थाहै छैन भनिरहेको छ। त्यसकारण चाहिँ कुरा के हो भने यो भारतले हेपा प्रवृत्ति जुन अपनाएको छ, चीनले त त्यस्तो गरेको छैन, त्यस्तो मनसाय पनि प्रकट भएको छैन। त्यसकारण यस्तो विषय अहिले चाहिँ यो एमसिसीको विषय यस्तो गम्भीर रूपमा उठिरहेको बेलामा ठ्याक्कै यही विषय झोस्ने चाहिँ जुन काम भएको छ त्यो डाइभर्ट गर्ने खोजेको, डाइभर्ट गर्नको निम्ति हो कि भन्ने आशंका गर्ने चाहिँ ठाउँ छ। अब आम जनता आतङ्कित छन्, त्रसित छन्। अझै ती दुईजना आएपछि के हुने हो भनेर के भन्न चाहनुहुन्छ हाम्रो टेलिभिजन मार्फत यो कार्यक्रम हेरेर बसिरहनुभएका आम नेपाली दर्शकलाई? अब यो कार्यक्रम हेरेर बस्नुभएका देशभक्त नेपाली दाजुभाइ दिदीबहिनीहरूलाई म के भन्न चाहन्छु भने हामी त्रसित मात्रै भएर हुँदैन, हामी आक्रोशित हुनुपर्छ र अब यसलाई कुनै पनि हालतमा चाहिँ पारित हुन दिनु हुँदैन। त्यो प्रयास त यिनीहरूको भयो भने अब सडकदेखि बाहेक हाम्रो चाहिँ अर्को कुनै शक्ति छैन, किन सडकले नै सबै कुराहरू चाहिँ निर्णय गर्ने हो। त्यसकारण हामी सडकमा उत्रनु बाहेक अरू विकल्प छैन र म तपाईँहरूको सञ्चार माध्यमबाट यो के भन्न चाहन्छु भने हामी तयार भएर बसिरहेछौँ, तयार भएर बसौँ। जब उनीहरूले हाई अलर्टमा बसौँ, हाई अलर्टमा हामीहरू बस्छौँ, जतिसुकै बेला जे पनि हुनसक्छ, जे पनि हुनसक्छ। त्यसकारण उनीहरूले चाहिँ यसलाई संसदमा लगे भनेदेखि चाहिँ अब त्यसको विरुद्धमा चाहिँ सडक आन्दोलन नै हो होइन। जनताको तागत त्यहीँबाट अभिव्यक्त हुन पाउँछ, किनभनेदेखि संसदहरू त थोरै छन्, त्यहाँभित्र बसेर गर्छन् उनीहरूले। तर आम जनताको चाहिँ अधिकार भएको थलो भनेको चाहिँ सडक हो। सडकलाई हामीले चाहिँ तताउनुपर्छ र सडकबाटै चाहिँ त्यो कुरा हुन दिनु हुँदैन। कसै गरी पनि हाम्रो यो देश चाहिँ, हाम्रो पुर्खाले चाहिँ त्यत्रो रगत पसिना बगाएर बाँकी रहेको यो देशलाई कुनै पनि हालतमा चाहिँ हामी चाहिँ खरानी हुन दिनु हुँदैन। अफगानिस्तान, सिरिया, इराक हुन दिनु हुँदैन हामीले। म यही भन्न चाहन्छु। हस्, समय दिनुभयो, आफ्ना व्यक्तिगत धारणा, पार्टीका धारणा, अमूल्य धारणा राखिदिनुभयो। एमसिसीका लागि जनतालाई जाग्न र उठ्न एउटा प्रेरणा दिनुभयो, यसको लागि तपाईँलाई हार्दिक धन्यवाद। ल, यो यस्तो संवेदनशील बेलामा तपाईँहरूले यो विषयलाई उठाउनुभयो र चाहिँ त्यो हाम्रा विचारहरू राख्ने अवसर दिनुभयो, तपाईँलाई धन्यवाद। हस्।